ताजा जनादेश किनेर कसका लागि यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। राष्ट्र र जनताको सेवा गर्ने ऐतिहासिक अवसर पाएको औपचारिक रूपमा अविभाजित नेपाल कम्युनिस्ट पार्टीको दुई समूह अहिले शक्ति प्रदर्शनको होडबाजीमा लागिरहेको छ। एक अर्कालाई देखाइदिने र सिद्धाइदिने चेतावनीको र निषेधको राजनीतिमा लागिरहेको छ। आखिर यो राजनीति के नेपाली राष्ट्र र नेपाली जनताको लागि हो त? आखिर यो के भइरहेको हो? यसले मुलुकलाई कतातर्फ लैजाला? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहका नेता देव गुरुङ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। तपाईहरुको होडबाजी के का लागि? अब हेर्नुस् त, दुई समूह अहिले एकअर्कालाई देखाइदिने सिद्ध्याइदिने हैन। एउटाले भन्छ सभा हेर्न यहाँ आउनुस्, अर्कोले भन्छ सभा हेर्न यता आउनुस्। कसलाई के देखाउन खोजे यहाँहरूले? गरे आखिर यो के हो? यो देखाइदिने भन्ने प्रश्न भन्दा पनि यथार्थ के हो, जनअभिमत के हो भन्ने कुराको बोध गराउने विषय नै हो चाहिँ। र अहिले पौष 5 गते प्रधानमन्त्रीज्यूले संसद विघटन गरेर एक प्रकारले असंवैधानिक कदम चाहिँ जो चाल्नु भयो, त्यो असंवैधानिक कदमले गर्दाखेरि मुलुकको सिस्टम अहिलेको स्थापित सङ्घीय गणतन्त्र नै, लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्न गएको छ। त्यसो भएको हुनाले यो प्रतिगमनको दिशातर्फ गइरहेको हुनाले यो प्रतिगमनको विरुद्धमा यो करेक्सन गर्नुपर्छ र चाहिँ अग्रगमनको दिशामा अगाडि बढ्नुपर्छ र यो संविधानको रक्षा गर्दै अग्रगमनको दिशामा अगाडि बढ्नुपर्छ भन्ने जनताको जनादेश प्रकट गर्ने प्रक्रिया नै के हो त भन्दाखेरि सदन अवरुद्ध भएको अवस्थामा, सदनलाई प्रधानमन्त्रीले डिजल्भ गरेको अवस्थामा जनताको अभिव्यक्ति दिने थलो भनेर भनेको सडक मात्रै बाँकी रहेको छ। त्यस कारणले गर्दाखेरि सडकबाट आवाज उठाउने कुरा सरकारमा नरहेका दलहरूको लागि स्वाभाविक प्रक्रिया हो, डेमोक्रेटिक पद्धति हो। तपाईले पुस 5 पछाडी चाहिँ प्रतिगमन भन्नुभयो हैन? पुस 5 अगाडि चाहिँ लोकतान्त्रिक गणतान्त्रिक यो शासन व्यवस्था, यो राजनीतिक पद्धति धरापमा पर्या थियो, त्यता चाहिँ ठिकठाक थियो। अहिले पुस 5 पछि बिग्रिया हो। यो चाहिँ पुस 5 गते क्लाइमेक्समा पुगेको हो। त्यो भन्दा अगाडिबाट पनि केही सांकेतिक लक्षणहरू देखिरहेकै अवस्था हो। खास गरिकन चाहिँ तपाईको संघीय लोकतान्त्रिक गणतन्त्रको नाम चाहिँ संविधानबाट हटाएर चाहिँ नेपाल मात्रै लेख्ने भन्ने कुरा क्याबिनेटले जो निर्णय गर्यो, त्यो बेलादेखि नै प्रश्नहरू उठिरहेको अवस्था हो हैन। त्यस्तै संघीयताको बारेमा जुन ढङ्गले लागू गर्नुपर्ने, क्षेत्राधिकारहरू बाँडफाँड गर्नुपर्ने, मतलब बजेटको विन्यास गर्ने कुरा, कर्मचारी जनशक्तिको विन्यास गर्ने कुरादेखि लिएर र स्रोत र साधनहरूको बाँडफाँड गर्ने लगायतका विषयहरूमा संविधानमा जुन व्यवस्था गरिएको छ त्यो कानुन बनाउने प्रक्रियामा त्यो देखिएन। त्यसले गर्दाखेरि संघीयता पनि नाम मात्रैको हो कि जस्तो देखिन थालेको अवस्था हो। त्यस्तै समावेशीको सन्दर्भमा महिला, दलित, जनजाति, मधेसी लगायतका सबै समुदायहरूको समावेशी, समानुपातिक समावेशीको कन्सेप्ट चाहिँ संविधानले अंगीकार गरेको छ। तर राज्यका अङ्गहरूमा ती कुराहरू अवलम्बन भएको कहीँ पनि देखिएन। त्यसले गर्दाखेरि हाम्रो प्रश्न अब यो सबै सन्दर्भमा यो संविधानको यो उपलब्धिहरू, गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष, समानुपातिक समावेशी लगायतका मुद्दाहरूको बारेमा चाहिँ केही प्रश्नहरू, केही आशंकाहरू, त्यसप्रति देखा परेका उदासीनताको कारणले गर्दाखेरि केही आशंकाहरू पहिलेदेखि नै उठिरहेको अवस्था हो। त्यो आशंकाहरूलाई बेलामा सम्बोधन गर्नको लागि तपाईहरुले खेल्नुपर्ने भूमिका, यदि तपाईले दिएको यो तर्कलाई सही मान्ने हो भने, पुस 5 को प्रतिनिधि सभा विघटनको कदमलाई उत्कर्ष मान्ने हो भने, त्योभन्दा अगाडि झन्डै 3 वर्ष नेपाल कम्युनिस्ट पार्टीको शासनमा जे भइरहेको थियो त्यतिखेर रोक्नको लागि चाहिँ यहाँहरूले जुन भूमिका खेल्नु भएन। यस अर्थमा के भन्न सकिन्छ भने, तपाईकै शब्दमा पुस 5 लाई प्रतिगमन भन्ने हो भने त्यसको मतियारहरू त यहाँहरू पनि हो। अब यसमा पहिलो कुरा त सहमति र मतलब पार्टी एकता गर्दाखेरिको अवस्था होस्, या निर्वाचनको लागि घोषणापत्र तयार गरेको अवस्था होस्, या चाहिँ पार्टी एकीकरणको प्रक्रियामा तय भएको राजनीतिक दस्तावेज किन नहोस्, यी सबै सवालहरूमा गणतन्त्रको बारेमा, संघीयता, धर्मनिरपेक्ष, समानुपातिक समावेशी, मल्टिपार्टी डेमोक्रेसी लगायतका मुद्दाहरूको बारेमा कुनै पनि असहमति र विमति प्रकट भएको थिएन। त्यसमा एक प्रकारले समान धारणा जस्तै प्रकट भएको थियो। लिखित डकुमेन्ट्सहरू तयार गर्ने क्रममा उल्लेखनीय रूपमा मतभेदहरू पैदा भएको थिएन। त्यसले गर्दाखेरि एउटा प्रकारको विश्वासका साथ अगाडि बढेको अवस्था हो। सुरुको चरणमा जब सरकार सञ्चालनको प्रक्रिया अगाडि बढ्दै जाने क्रममा
मतलब घोषणापत्रले अथवा पार्टीको नीति कार्यक्रमले एउटा अपेक्षा गरिएको थियो कि समाजवादको पूर्वाधार तयार गर्ने, राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्दै त्यो दिशातर्फ अगाडि बढ्नुपर्छ भनेर भनिरहेको अवस्थामा 2-2 वर्ष 3-3 वर्ष बित्दाखेरि चाहिँ सरकारका नीति कार्यक्रमहरू त्यो ओरिएन्टेसनमा आउन सकेन। पुरानै विघटित प्रतिनिधि सभाको नेकपाको संसदीय दलको प्रमुख सचेतक पनि हैन, संसदीय दलले अथवा त्यो दलले सरकार चलाउने हो नि त। हामी संसदीय व्यवस्थामा संसदबाट जन्मिएको सरकारलाई दलले नियमन गर्ने होला, आफ्ना घोषणापत्रहरू कार्यान्वयन गर्ने होला, कहाँ कहाँ कमी कमजोरी भएको तत्काल त्यसलाई नियमन अनुगमन गरेर सच्याउनु पर्ने होला। झन्डै 3 वर्ष तपाईँहरूले जे गर्नुभयो र अहिले आएर जुन ढङ्गबाट अर्को पछिल्ला दोष लगाइरहनु भएको छ यो राजनीतिमा पानीमाथिको ओभानो बन्ने प्रयासले अन्तत के प्राप्त हुन्छ भन्नुहोस् त देवजी। यो त बहसको प्रक्रिया त गत करिब 1-1.5 वर्ष अगाडिदेखि नै बहस सुरु भएको अवस्था हो हैन। बहस सुरु भएको अवस्था हो र बहस हुँदै आउँदाखेरि गएको चाहिँ वैशाख महिनामा एउटा क्लाइमेक्समा पुगेको अवस्था हो। त्यसपछि गएर चाहिँ तपाईँको असारमा पनि झन्झनै एउटा उत्कर्षमा पुगेको स्थिति हो र विभिन्न प्रकारका परिघटनाहरू घट्दै घट्दै आउने क्रममा बहसहरू कतिपय एजेन्डा वाइज रूपमा चाहिँ केन्द्रित हुन सके होला, कतिपय सकेन होला। अथवा तपाईहरुले कामै गर्न दिनु भएन भन्ने कुरो छ प्रधानमन्त्रीज्यूको हैन। प्रधानमन्त्रीज्यूले अहिले पनि तपाईको के अगाडि त राजीनामा पनि माग्नु भएको थियो, तपाईले राजीनामा दिनु भएन। काम गर्न नदिने, राजीनामा पनि नदिने हैन, खुट्टा बान्ने अनि कुद भन्ने यो खालको परिस्थिति मैले सहनु पर्यो पार्टीभित्र भनेर उहाँले गुनासो गरिरहनु भएको छ। यसमा सत्यता छैन। पहिलो कुरा त के हो त भन्दाखेरि मतलब काम गर्न दिएन भन्ने कुरा नै त्यो सत्यता होइन। उहाँको भनाइ आफ्नै भनाइहरूले पनि कन्ट्रोभर्सियल देखिन्छ। एकातर्फ चाहिँ तपाईँको चाहिँ के अरे कामको प्रगतिको फेरिस्ती भनेर उहाँले फेरिस्ती सुनाउनुहुन्छ, यति प्रगति गरेर उति प्रगति गरे भनेर फेरिस्ती सुनाउनुहुन्छ। अर्कोतर्फ काम गर्न दिएन भनेर भन्नुहुन्छ। यो दुईटा नै विरोधाभासपूर्ण छ र त्यो यथार्थसम्मत होइन। त्यसो भएको हुनाले चाहिँ तपाईँको पार्टीभित्र देखा परेका समस्याहरू, विवादका प्रश्नहरू, मतभेदका प्रश्नहरू पार्टीकै पद्धतिबाट हल गर्ने कुरा हो। पार्टीभित्र समस्या पैदा भयो भनेर चाहिँ तपाईँको सरकारलाई दोष थुपार्ने या चाहिँ तपाईँको चाहिँ संसदलाई दोष थुपार्ने, संसदमाथि हमला गर्ने कुरा, संविधानमाथि हमला गर्ने कुरा। तपाईँको राजीनामा प्रकरणले के सङ्केत गर्छ भने संसदीय हामी यो जुन दलीय अभ्यासमा छौँ हैन, दलको नेता प्रधानमन्त्री हुनुहुन्छ र दलको नेताले संसदीय दलको प्रमुख सचेतकसँग राजीनामा मागिसकेपछि तपाईँले राजीनामा दिने इन्कार गर्नुभयो। त्यहाँभित्रको खेल के थियो त भन्नुहोस् त नेपाली जनतालाई हैन। उहाँले तपाईँहरूबाट सहयोग पाउनु भएन अनि सहयोग खोज्दा सहयोग नभएपछि राजीनामा माग्नुभयो अनि राजीनामा पनि नदिने, सहयोग पनि नगर्ने, यो खालको विडम्बनापूर्ण स्थितिमा उहाँलाई राख्नु पार्टीको पद्धतिको कुरा हो नि। मल्टी पार्टी डेमोक्रेसीमा डिसिजन गर्ने अथोरिटी, नीतिगत विषयहरूमा डिसिजन गर्ने अथोरिटी पार्टीको हुन्छ। पार्टीले निर्णय गर्ने कुरा हो नि। चाहे प्रमुख सचेतकको सवालमा होस्, चाहे तपाईँको पार्टीका सरकारका नीति कार्यक्रमहरूको फन्डामेन्टल विषयहरूमा यी सवालहरूको बारेमा के हो त भन्दाखेरि पार्टीको निर्णयको आधारमा हुने कुरा हो नि। स्थायी कमिटीको मिटिङ चलिरहेको छ, स्थायी कमिटीको बैठक चाहिँ फेस गर्न सक्नुहुन्न, स्थायी कमिटीको बैठकबाट भागी हिँडिरहनु भएको छ, बैठक चाहिँ पहल गर्न तयारी हुनुहुन्न, बैठक बस्नलाई चाहिँ हारगुहार गर्नुपर्ने, बैठक सुरु भयो भने बैठकमा उपस्थित हुन तयारी नहुने, बैठकमा चाहिँ छलफल सुरु भयो भने छलफल गर्न तयारी नहुने, निर्णय गर्न प्रक्रियामा सहभागी हुन तयारी नहुने, निर्णय भइसकेको कुरा कार्यान्वयन गर्न तयारी नहुने। त्यसकारणले पार्टीभित्र उहाँको दृष्टिकोणमा अभियोगै किन नहोस्, अभियोगै भए पनि जे भए पनि पार्टी कमिटीभित्र फ्रिडम त सबैलाई छ नि, स्वतन्त्रता सबैलाई छ नि, लागेको कुरा त अभिव्यक्त गर्ने स्वतन्त्रता सबैलाई छ नि। त्यहाँ बहस गर्ने किन तयारी हुँदैन? किन बहस बैठकबाट भाग्नु पर्यो? किन चाहिँ तपाईँको चाहिँ स्थायी कमिटीका कमिटीको जिम्मेवारी उहाँलाई काम गर्न दिने वातावरण बनाइदिने हो कि उहाँको विरुद्धमा मोर्चाबन्दी गर्ने हो? होइन, यो त तपाईँको पार्टी भनेको विचारको प्रश्न हो। कसैका विरुद्ध मोर्चाबन्दीको प्रश्न पनि होइन, कसैका विरुद्धको चाहिँ व्यक्तिगत मामलाको विषय पनि होइन। यो त विषय के हो त भन्दाखेरि जब पार्टीको घोषणापत्र नीति कार्यक्रम अनुसारको प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन, त्यो लाइनमा अगाडि बढ्छ कि बढ्दैन भने स्वाभाविक रूपले बहस पैदा हुन्छ। बहस पैदा हुने कुरालाई कसैलाई अब्स्टेकलको रूपमा हेर्ने हुने त त्यो त निरङ्कुश खालको चिन्तन उपज हो। सुन्नुहोस् न, सचिवालय बैठक होस् अथवा स्थायी समितिको बैठक होस् अथवा केन्द्रीय समितिको बैठक अथवा कहीँ घोषणापत्र देखाएर ल यो काम हामीले गर्छौँ भनेर नेपाली जनतालाई प्रतिबद्धता जनाएको थियौँ, भएन किन भएन भन्ने विषयमा कुराकानी भएन। हो, त्यही त हो। तपाईँहरूको अतिरिक्त कहिले पुरा नहुने चाहना र महत्त्वाकांक्षा हैन, कुरो त त्यता छ भन्छ नि। यो त पद र प्रतिष्ठाको प्रश्नको बारेमा, पदको बारेमा त उहाँ चाहिँ सरकारमा चाहिँ आफू चाहिँ बसिरहने अनि अरूलाई पदको प्रलोभन भन्नुको त कुनै के अर्थ रहन्छ, औचित्य रहन्छ? उहाँको भनाइ र गराइको बिचमा तारतम्य मिल्छ?
त्यसकारण यो तारतम्य नमिल्ने खालका विरोधाभास खालका कुराको महाधिवेशनले अध्यक्ष बनाएको हैन, महाधिवेशनै भएको छैन, अनि कसरी महाधिवेशनको अध्यक्ष हुन्छ? जे हो नि पहिला त महाधिवेशनबाट आउनुभयो, पछि एउटा तपाईहरुको एकीकरणको प्रक्रियाबाट यो खालको ढंगबाट गयो हैन। त्यो त केन्द्रीय समितिले चयन गरेको, विधान अनुसार केन्द्रीय समितिले चयन गरेको अध्यक्ष त। त्यही त प्रधानमन्त्रीबाट हटाउने भन्ने कुरो संसदमा गर्ने कुरा रह्यो है हैन। पार्टीको अनि पार्टीको अध्यक्षबाट हटाउने भन्ने कुरो आउँदो महाधिवेशनले गर्ने चाहे सरकारको प्रश्न हो, चाहे पार्टी अध्यक्षको प्रश्न हो, चाहे सरकारको नेतृत्वको प्रश्न हो, जुनसुकै प्रश्नको सवालमा पनि मेजर प्रश्नहरूको सवालमा मल्टी पार्टी डिसिजन मल्टी पार्टी डेमोक्रेसीमा पार्टीले निर्णय गर्ने विषय हो। पार्टीकै निर्णयको आधारमा, पार्टीकै आपसी सहमतिको आधारमा उहाँ प्रधानमन्त्री बन्नुभएको चाहिँ छ हैन। पार्टीको डिसिजन अनुसार नीति कार्यक्रम बनाएर जानुपर्ने हो। कुन चाहिँ नीति कार्यक्रम उहाँले पार्टीमा सहमति गरेर गर्नुभएको छ, एउटा प्रमाण देखाउन सक्नुहुन्छ? कुन चाहिँ राजनीतिक नियुक्ति पार्टीको निर्णय अनुसार गर्नुभएको छ, एउटा प्रमाण देखाउन सक्नुहुन्छ? कुनै पनि उदाहरणै छैन चाहिँ हैन। पार्टीको निर्णय अनुसार गरेको त केही पनि उदाहरणै छैन। त्यसकारणले गर्दाखेरि मल्टी पार्टी डेमोक्रेसी भनेको त मल्टी पार्टी डेमोक्रेसी भनेको के हो त? मल्टी पार्टी डेमोक्रेसी भनेको के हो त? दलले जे पार्टीको भन्ने प्रधानमन्त्रीले मान्नुपर्छ भन्ने कहाँ लेखेको छ ल मलाई भन्दिनुस्? निश्चित रूपले मल्टी पार्टी डेमोक्रेसीको फन्डामेन्टल कुरा नै के हो त भन्दाखेरि चाहिँ तपाईको पार्टी सिस्टम भनेको पार्टीले चाहिँ तपाईको पोलिसी तय गर्छ, पार्टीले चाहिँ तपाईँ क्यान्डिडेटहरू पठाउँछ, सरकारमा को जाने र को नजाने भन्ने कुरा पार्टीले क्यान्डिडेट पठाउँछ हैन। त्यसैले विधिको हिसाबले तपाईको चाहिँ सदनबाट अनुमोदन हुन्छ हुँदैन, स्वीकृत हुन्छ हुँदैन भन्ने कुरा एउटा पाटो भयो। तर सदनमा प्रस्ताव गर्ने को हो त भन्दाखेरि पार्टी हो नि त चाहिँ। चाहे तपाईँ प्रधानमन्त्री गठनको प्रधानमन्त्री चयनको कुरा होस्, चाहे मन्त्रीमण्डल गठनको कुरा होस्, चाहे चाहिँ तपाईको चाहिँ अरू कतिपय चाहिँ नीतिगत विषयहरूको विषय किन नहोस्, यी सबै फन्डामेन्टल विषयहरूको सन्दर्भमा मल्टी पार्टी डेमोक्रेसीमा पार्टीको चाहिँ तपाईको डेमोक्रेसी रहन्छ। पार्टीको निर्णय बिना तपाईको के हुन्छ त भन्दाखेरि चाहिँ स्वतन्त्र खालको सांसद हो र त्यहाँ चाहिँ सदनमा पुगेको स्वतन्त्र खालको सांसद त होइन। पार्टीले टिकट दिएर निर्वाचनबाट पार्टीको टिकटबाट दलीय व्यवस्थामा दलका अन्य व्यक्तिका अतिरिक्त आकांक्षाहरूलाई सम्बोधन नगरिकन सरकार चलाउन सक्दो रहेछ त्यसै भए? होइन, सरकार भनेर सरकार सञ्चालन गर्ने कुरा किन नहोस्, राज्य सञ्चालन गर्ने विषयहरूमा किन नहोस्, संविधान अनुसार सरकार सञ्चालन गर्ने हो। संविधानले के व्यवस्था गरेको छ त भन्दा पार्टी सिस्टमको आधारमा चाहिँ तपाईँ सरकार गठन हुने हो। पार्टी सिस्टमको आधारमा, पार्टीको आपसी सहमतिको आधारमा, पार्टीले टिकट दिएको आधारमा, पार्टीले प्रधानमन्त्रीको दलको नेतालाई चयन गरेर पार्टीले टिकट दिएको आधारमा चाहिँ प्रधानमन्त्री बन्ने हो चाहिँ। पार्टी बिना व्यक्तिगत रूपले बन्ने कुरा हुन्छ हैन। के त सिधै चाहिँ प्रधानमन्त्री चाहिँ सिधै निर्वाचनमा गएको भनेर भन्नु पर्यो चाहिँ हैन। प्रत्यक्ष निर्वाचनमा गएको भनेर भन्नु पर्यो। प्रत्यक्ष निर्वाचनको विषय त होइन त प्रधानमन्त्रीको प्रश्न त चाहिँ हैन। जनताले चयन गरेको त सांसद भनेर चयन गरेको चाहिँ। सरकार गठन त सदनबाट गठन भएको चाहिँ हो। सरकार गठन सदनबाट गठन भएको, सदनमा पार्टीहरूको प्रतिनिधित्व छ, दलहरूको प्रतिनिधित्व छ। त्यही प्रतिनिधित्वको आधारमा सबैभन्दा ठुलो दलले चाहिँ तपाईँको चाहिँ क्यान्डिडेट प्रस्तुत गर्ने हो चाहिँ। प्रक्रिया त त्यही हो नि चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको दलको मान्यतालाई चाहिँ तपाईँ निषेध गर्न खोज्ने चिन्तन भनेको के हो त भन्दाखेरि व्यक्तिवादी प्रकारको निर्दलीय सिस्टम हो। पञ्चायतकालमा निर्दलीय सिस्टम थियो, पार्टीमाथि प्रतिबन्ध थियो, पार्टी सिस्टम थिएन, पार्टीको कुनै भोइस हुँदैन थियो चाहिँ, कुनै भूमिका हुँदैन थियो चाहिँ। या त निर्दलीय सिस्टममा लान खोजेको भनेर भन्नु पर्यो चाहिँ। होइन भनेदेखि त संविधान त दलीय सिस्टम हुने, अनि दलीय सिस्टमलाई निषेध गर्न खोज्ने भनेपछि दलतन्त्रलाई मान्न अस्वीकार गर्नुभयो ओलीजीले। निश्चित रूपले जुन प्रदर्शन गर्नुभयो त्यसले देशलाई यो अवस्थामा पुर्यायो। हो, उहाँको चाहिँ फिलोसफी नै के रह्यो त भन्दाखेरि पार्टीको चाहिँ तपाईँको डेमोक्रेटिक सेन्ट्रलिजम अनुसार चाहिँ हरेक व्यक्ति कमिटीको मातहत रहन्छ भन्ने प्रिन्सिपल छ। उहाँ कमिटीभन्दा माथि ठान्नुहुन्छ। हरेक तपाईँको चाहिँ तल्ला कमिटीहरू माथिल्लो कमिटीको अधीनस्थ रहन्छ। स्थायी समिति होस् या सचिवालय होस्, सबै कुराहरू कसको मातहतमा रहन्छ? सेन्ट्रल कमिटीको मातहतमा रहन्छ। त्यही कुरा मान्न तयारी हुनुहुन्न। सुन्नुहोस् न, महाधिवेशन आउँदै थियो, तपाईँहरूको दलको छिटोभन्दा छिटो महाधिवेशन गर्ने कुरा भइराखेको थियो 3-4 महिना पछाडि। अनि केन्द्रीय समिति स्थायी समिति त नमान्ने मान्छेले महाधिवेशन मान्ने कुरा कहीँ मिल्छ? केन्द्रीय समिति त नमान्ने मान्छेले महाधिवेशनको कुरा कहीँ कल्पना गर्न मिल्छ? ल सुन्नुहोस् न, अब तपाईँ केन्द्रीय समिति नमान्नेले चाहिँ केन्द्रीय समिति हुल्लडबाजहरूको चाहिँ स्थायी समिति, सडक छापहरूको केन्द्रीय समिति भनेर केन्द्रीय समितिको चाहिँ बैठक बाइकट गर्ने, बैठक बस्न तयार नहुने, बैठकमा फेस गर्न तयार नहुने, अनि चाहिँ तपाईँको चाहिँ बैठकलाई अस्वीकार गर्ने,
केन्द्रीय समितिको बैठक चाहिँ भनेर भनेको त अहिलेको दलीय प्रणाली अनुसार चाहिँ तपाईको सबैभन्दा पछिल्लो समयमा लेटेस्ट दल सम्बन्धी बनेको ऐन अनुसार चाहिँ 2073 अनुसार सबै प्रकारको निर्णय गर्ने अथोरिटीपूर्ण अङ्ग चाहिँ केन्द्रीय समिति हो। त्यही केन्द्रीय समितिले माइनस गर्न खोज्ने भनेपछि दलप्रतिको दृष्टिकोण के हो भन्ने कुरा क्वेसन आयो नि। हैन, दलले प्रधानमन्त्रीलाई चलाउने भन्ने मान्यतालाई स्वीकार गर्ने हो भने केका लागि चलाउने भन्दा राष्ट्र र जनताको लागि सरकार चलाओस् भनेर चलाउने भने त होला नि हैन। तपाईहरुको पक्षबाट हेर्दा नि ल केपी ओलीजीले के त्यस्तो गलत काम गर्नुभयो र तपाईहरु जुन ढंगबाट पछिल्लो समय उहाँको विरुद्धमा लाग्नुभयो, उहाँलाई अब विभिन्न कोणबाट हेर्दाखेरि प्रधानमन्त्रीबाट हटाउने, अध्यक्षबाट हटाउने व्यक्तिको प्रश्नको विरोधको प्रश्न होइन, व्यक्तिको प्रश्नको विरोधको विधिलाई फलो गर्नु पर्यो। पहिलो कुरा सरकारले पार्टीको चाहिँ निर्णयहरूलाई फलो गर्ने कि नगर्ने, पार्टीको प्रन्धीको रूपमा गएको सरकारले फलो गर्ने कि नगर्ने क्वेसन त्यो पहिलो कुरा त नीतिगत रूपले क्लियर हुनु पर्यो नि। मल्टी पार्टी डेमोक्रेसीमा नीतिगत रूपले क्लियर गर्नु पर्यो। अब एजेन्डामा उहाँले एजेन्डामा चाहिँ कुनै पनि क्यारी गर्न सक्ने तयार गर्दै हुनुहुन्थ्यो र तपाईहरुले जोगाउनको लागि त्यो कदम चाल्नु भएको थियो त्यतिखेर। अब राष्ट्रघातको प्रश्नको विषयमा भने त थुप्रै मुद्दाहरू परेको छ, थुप्रै मुद्दाहरूमा बहस भएको छ। राष्ट्रियताको मुद्दामा होस् कि डेमोक्रेसीको मुद्दामा होस् कि जनजीविकाको मुद्दामा होस्, नक्साको प्रश्नको बारेमा त कुन पृष्ठभूमिमा कसरी आएको छ भनेको त जगजाहेर छ नि। तपाईँ कार्तिक महिनामा चाहिँ तपाईँ इन्डियाले नक्सा प्रकाशन गरे, कार्तिक महिना पछि लगतै चाहिँ क्वेसन उठेको छ, अनि इन्डिभिजुअल रूपले उठेका क्वेसनहरू एड्रेस भएन। स्थायी समितिले बकाइदाले निर्णय गरेको छ नक्सा प्रकाशन गर्ने भनेर निर्णय गरेको छ मङ्सिर महिनामा, अनि के हेरेर बसेको थियो त असार महिनासम्म नक्सा प्रकाशन नगरिकन जेठ महिनासम्म। तर नेपाली राजनीतिको एउटा राष्ट्रको लागि काम गर्न कसैले खोज्यो भने देशी विदेशी शक्ति लागेर खुट्टा तान्ने काम हुन्छ र यसको पछिल्लो दृष्टान्त चाहिँ उहाँले बोक्नुभयो भन्ने जुन तर्क आइरहेको छ यसमा सत्यता छैन। त्यसो हो यसमा एक रति पनि सत्यता छैन। ठिक त्यसको विपरीत हो चाहिँ, ठिक त्यसको विपरीत हो। किन त भन्दाखेरि म क्रमशः भन्न चाहन्छु नक्साको प्रकरणको बारेमा चाहिँ मतलब जब बजेट पास गर्नुपर्ने चाहिँ अन्तिम सङ्घारमा पुगिसकेपछि नेताहरूले यो नक्साको प्रश्न उठाएपछि चाहिँ अनि बल्ल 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 त्यो एड्रेस भएको चाहिँ हो हैन। एड्रेस भएको भोलिपल्टबाट त्यो प्रचार गर्न बन्द गर्नुभयो। किन बन्द गर्नुभयो? किताबमा प्रकाशन गर्न बन्द गर्नुभयो। किन बन्द गर्नुभयो हैन? त्यसकारणले नक्साको बारेमा चाहिँ त्यो उहाँले चाहिँ उठाउनुको मतलब हो सरकारमा भएको हिसाबले उहाँले नेतृत्व गर्नुभएको छ भन्ने कुरालाई हामीले अन्यथा मान्न सक्दैन। तर यदि त्यो हो भने उहाँको सचेत पहल हो भने कार्तिक महिनामा चाहिँ इन्डियाले नक्सा प्रकाशन गरिसकेपछि लगातार रूपले उठेको सन्दर्भमा 6 महिनासम्म चाहिँ तपाईँको किन चाहिँ वेट गरेर बस्यो, किन प्रकाशन गर्न तयारी भएन हैन? पहिलो कुरा त्यो। दोस्रो कुरा त्यहाँ सदनबाट सर्वसम्मत रूपले निर्णय भइसकेपछि त्यसलाई प्रचार गर्न किन रोक गर्यो चाहिँ हैन? त्यस पछाडि चाहिँ तपाईँको भारतीय चाहिँ तपाईँको रको चिफ आउँदाखेरि संसदीय दलको प्रमुख सचेतक रको चिफ आउँदाखेरि नक्सा प्रकाशन गरिनु हुँदैन, नक्सा प्रचारण गर्नु हुँदैन भन्ने कुरा चाहिँ गरिएको छ भनेर भन्दाखेरि यो चाहिँ नक्सा प्रकाशन खेल्या भूमिका चाहिँ राष्ट्र जनताको पक्षमा थियो हिजो। तपाईँ दलको संसदीय दलको प्रमुख सचेतक है, अनि त्यतिखेर यो कुरामा व्यक्तिगत रूपले मैले कति खेलेन भनेर म विषयको उठाइरहेको भनेको छ नि त हैन। व्यक्तिगत प्रश्न उठाइरहेको छैन मैले कति खेलेन भने यो समूहले चाहिँ के गरिराखेको थियो हिजो, अहिले के गरिराखेको छ हैन? सरकारमा के अरे मतलब पार्टीले के निर्णय गर्यो भन्ने प्रश्न मेजर प्रश्न हो चाहिँ। व्यक्तिले के गर्यो भने प्रश्न भन्दै हुनुहुन्थ्यो भने पार्टीले के गर्यो भने मेजर प्रश्न हिजो तपाईँ के भन्दै हुनुहुन्थ्यो भने नेकपा फुट्यो भने देश चाहिँ इराक बन्छ, अफगानिस्तान बन्छ, अनि सिरिया बन्छ, लेबनान बन्छ, पार्टी फुट्नु हुँदैन नेकपा भन्दै हुनुहुन्थ्यो। अहिले औपचारिक रूपमा अविभाजित नेकपाको तपाईँ स्थायी समितिको सदस्य है, तर प्रचण्ड नेपाल समूहप्रतिको अहिले चाहिँ के अब देश इराक अथवा अफगानिस्तान अथवा सिरिया बन्ने कालो सुरुङतर्फ अग्रसर भइसक्यो हो? अब पार्टीको स्थिति भनेर भनेको विचारको आधारमा हुने कुरा हो। पार्टी भनेको निरपेक्ष विषय चिज होइन चाहिँ, विचारको आधारमा बन्ने कुरा हो। विचारको आधारमा तपाईँ राष्ट्रियताको मुद्दामा, डेमोक्रेसीको मुद्दामा, समाजवादको मुद्दामा समान खालको धारणा बन्दै जान्छ। तपाईँ जतिसुकै रोक्न खोजे पनि रोक्न सक्दैन, पार्टी एकीकरण भएर जान्छ। तपाईँ डेमोक्रेसीको मुद्दामा, समाजवादको मुद्दामा, के अरे राष्ट्रियताको मुद्दामा जब चाहिँ तपाईँको पूर्व र पश्चिम फर्कन थाल्दछ हैन, पक्षगमन र अग्रगमनको दिशामा फर्कन थाल्दछ, तब तपाईँ जतिसुकै रोक्न खोजे पनि त्यहाँ चाहिँ विद्रोह हुन्छ, विभाजित हुन्छ। प्रक्रिया त्यही नै हो चाहिँ। साइन्टिफिक ल त त्यो भने आइडियोलोजीमा हेर्ने कुरा हो नि, आइडियोलोजीबाट अलग गरेर चाहिँ एकता र विभाजन हेर्ने कुरा त लागिराखेको छ भने तपाईहरुको समूह चाहिँ राष्ट्रवादी। दोस्रो उदाहरण दिन मन लाग्यो के तपाईहरुको समूह, तपाईहरु के तर्क गर्नुहुन्छ भने आफू चाहिँ राष्ट्रवादी, अरु चाहिँ राष्ट्रघाती है, अनि विदेशीहरूले गरेको चलखेलमा आफ्नो पक्षमा गरे भने चाहिँ त्यो सदासदा देखाएको, आफ्नो प्रतिकूल भयो भने चाहिँ विदेशी हस्तक्षेप निम्ति आएको भन्ने तपाईहरुको जुन व्याख्या छ नि, यो व्याख्याको धरातल छैन। यो व्याख्या गरेकै छैन।
तपाईले किन त्यो व्याख्या भन्नुहुन्छ नि त अर्को पक्षलाई राष्ट्रघाती कारण भन्ने खालको राष्ट्रियताको मुद्दामा के अडान लियो र लिएन भन्ने प्रश्न मेजर प्रश्न हो नि। तपाईहरुको दल उदाहरण अहिले राष्ट्रियताको प्रश्न उठाउँदै हुनुहुन्छ, तपाईँ नक्साको क्वेसन मात्रै उठाउनु भयो, नक्साको बारेमा मैले भने। अब अरू चाहिँ उदाहरणहरू कति हेर्नुहुन्छ तपाईँ? राष्ट्रियताको राष्ट्रघात गरेको कुराहरू कतिवटा उदाहरण हेर्नुहुन्छ? नेपाली सेना अमेरिकन सेनासँग स्ट्राटेजिक पार्टनरसिपमा जान सकिन्छ भनेर चाहिँ आइपिएसमा प्रकाशन गर्दाखेरि चुप लाएर बसे सरकार, त्यत्रो आवाज उठाउँदाखेरि चुप लाएर बसे। एमसिसी चाहिँ तपाईँको आइपिएसको पार्ट हो, त्यस कारणले आइपिएसबाट अलग गर्नु पर्दछ, यो चाहिँ सैन्य योजना रणनीति अन्तर्गतको योजना आयो, यो चाहिँ मिल्दैन भनेर चाहिँ भन्दाखेरि सरकार किन त्यसको विरोधमा लाग्न तयारी भएन? त्यो संशोधन गर्न किन तयारी भएन? पार्टीले संशोधन नगरिकन हुँदैन भनेर भन्दाखेरि संशोधनलाई पहल गर्न किन तयारी भएन? अमेरिकन नागरिकको लागि चाहिँ तपाईँको चाहिँ 5 वर्षको लागि मल्टी इन्ट्री भिसा किन दिइयो? अरू सबै मुलुकको नागरिकको लागि 3-3 महिनाको भिसा, अमेरिकन नागरिकको लागि चाहिँ 5 वर्षको चाहिँ मल्टी इन्ट्री भिसा किन दिइयो? अरू मुलुकको भोलिन्टियरको लागि चाहिँ 1 वर्ष पनि नपाउने, अमेरिकन नागरिकको लागि चाहिँ 2-2 वर्ष भोलिन्टियरको चाहिँ के अरे परमिसन किन दिइयो? अमेरिकन सेनासँग संयुक्त सैन्य एक्सर्साइज चाहिँ त्यो सीमावर्ती क्षेत्रमा हाम्रो जस्तो भूराजनीतिक स्थिति रहेको अवस्थामा अमेरिकन सेनासँग पटक संयुक्त सैन्य अभ्यास किन गरियो? उत्तरी क्षेत्रमा किन सैन्य अभ्यास गरियो? तपाईले यी प्रश्न मलाई सोधे त होइन, त्यस कारणले गर्दाखेरि राष्ट्रघात तपाईलाई के भने उत्तरी चीनबाट उत्तरी छिमेकीबाट सुन्नुस् न, त्यहाँबाट आएको जुन समूहले तपाईहरुका नेतालाई घर घरमा र बेडरुमसम्म गएर जसरी भेटिए, अनि त्यो चाहिँ तपाईहरुले राष्ट्रकै लागि गरेका काम हो। त्यसमा भेटकार्डको कुरालाई हामीले कतै अन्यथा भनेका छैनौँ। भेटकार्डको कुराको बारेमा चाहिँ भेटघाट गर्दा चाहिँ राष्ट्रघात हुने, राष्ट्रविरोधी कार्य हुने, भेटकार्डको कुराको बारेमा चाहिँ हामी उत्तरी छिमेकीबाट आएको त्यो समूहले चाहिँ राष्ट्रवादकै लागि सहयोग गर्न आएको भन्ने तपाईको व्याख्यालाई मैले किन बताएँ? लाइनको कुरा, डिसिजनको मेकिङको कुरा हेर्ने कुरा हो नि। डिसिजन मेकिङमा के जान्छ भन्ने कुरा हेर्ने कुरा हो नि। अहिलेको दुनियाँमा भेटघाटै हुन सक्दैन भनेर त भन्न सकिँदैन हैन? भेटघाट नै गर्न पाइँदैन भनेर त भनेको छैन। भेटघाटको लागि पनि कुटनीतिक मर्यादा हुन्छ, कुटनीतिक सीमा हुन्छ। कुटनीतिक मर्यादा तपाईहरुले चाहिँ कार्यान्वयन गर्नुभयो त? कुटनीतिक मर्यादालाई फलो गर्ने हो चाहिँ किन नगरे भन्ने मेरो प्रश्न। कुटनीतिक मर्यादालाई फलो गर्नुपर्छ, किन नगरे भन्ने मेरो प्रश्न। जसरी उत्तरी छिमेकीबाट जसरी आए, उत्तरी छिमेकी सुन्नुस् न, परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिनुभयो प्रचण्डजीले भेट्दाखेरि, माधवजीले भेट्दाखेरि, र जसरी भित्रभित्र जसलाई भेटियो कि नेपालको हाम्रो छिमेकीसँगको सम्बन्ध राख्दाखेरि एउटा डिप्लोमेटिक डेकोरम भन्छ नि, त्यसलाई मेन्टेन गर्नु पर्दैन? मेन्टेन गराउने दायित्व कसको त? सरकारको। पहिलो दायित्व सरकारको। सरकारले कति मेन्टेन गर्यो गरेन समीक्षा गर्न त सरकारको कुरा हो नि। त्यसपछि इन्डिभिजुअल समस्याको कुरा होला चाहिँ कति मेन्टेन गर्यो गरेन भन्ने कुरा चाहिँ पहिलो कुरा त सरकारको कुरा हो। औपचारिक रूपले त सरकारको कुरा हो नि, परराष्ट्र मन्त्रालयको कुरा हो। कार्यकारी अध्यक्षलाई भेटेको कुरा गरिरहेको छु। त्यही त पहिलो कुरा त पार्टीको चाहिँ के अरे परराष्ट्र मन्त्रालयको दायित्वको विषय हो नि। कति कूटनीतिक मर्यादाभित्र लगाएर भन्ने राष्ट्रको कूटनीतिक मर्यादा त्यसलाई कार्यान्वयन गर्नु पर्दैन? त्यही त त्यो मर्यादा कति पालना गर्न सक्यो कति कार्यान्वयन गर्न सक्यो त परराष्ट्र मन्त्रालयले सोच्ने कुरा हो। सोच्छौं नि हामी त, परराष्ट्र मन्त्रालयको प्रश्न हो यो त। परराष्ट्र मन्त्रालयले सोध्ने विषय पर्यो। राष्ट्रियताको विषय छ नि। त्यही त राष्ट्रियताको मुद्दाको बारेमा मात्र सोध्ने होइन, प्रत्येक नेपालीले सोच्छौं हामी। राष्ट्रियताको मुद्दाको बारेमा कति चाहिँ राष्ट्रियताको हितको पक्षमा भूमिका खेल्यो र खेलेन भन्ने कुरा सबैभन्दा पहिलो कुरा राज्यको अङ्गको दायित्व कुरा हो। राज्यको अङ्गको दायित्वमा परराष्ट्र मन्त्रालयको कुरा हो। भनेपछि यो पनि परराष्ट्र मन्त्रालयले गर्न सकेन। परराष्ट्र मन्त्रालयको कुरा हो। सीमा रहेको छ भने परराष्ट्र मन्त्रालयको कुरा हो भन्ने तपाईको तर्क हो। सीमा रहेको छ भने परराष्ट्र मन्त्रालयको कुरा हो। किन चाहिँ नियमित गर्न सकेन? हैन, व्यक्तिको समस्याको विषय त होइन नि, परराष्ट्र मन्त्रालयको कुरा हो। व्यक्तिको कुरा सोधिरहेको छैन नि त। अनि त औपचारिक रूपमा अविभाजित राज्यको कार्यकारी अध्यक्षलाई भेटेको कुरा गरे मैले। हो त्यही त भेटकार्डको कुराको बारेमा पहिलो कुरा त भेटकार्ड हुनै सक्दैन भन्ने कुरा होइन। राज्यको तपाईँ कूटनीतिक मर्यादा अन्तर्गत राज्यले कति लान सक्यो, परराष्ट्रले कति लान सक्यो सकेन भन्ने कुरा नीतिगत रूपले समीक्षा गर्ने कुरा त्यहाँ पो हो त। एउटा विषयमा चाहिँ तपाईँ असहमत हुन सक्नुहुन्न होला। हाम्रा प्रत्येक दलका प्रत्येक व्यक्तिका आफ्ना सम्पर्क सूत्रहरू छन् विदेशीसँग, र ती सम्पर्क सूत्रहरूसँग हामीले निर्वाध जसरी काम गरिरहेका छौँ। यो राष्ट्रघात हो। अब अहिलेको दुनियाँमा चाहिँ तपाईँको भेटघाट गर्ने कुराको बारेमा कसले कसलाई भेटघाट गर्यो के गर्यो भन्ने कुराको बारेमा निश्चित रूपले राज्यका आधिकारिक पर्सनहरूको सन्दर्भमा कूटनीतिक सीमा हुन्छ, कूटनीतिक मर्यादा हुन्छ, त्यो दायराभित्र रहनुपर्छ हैन। पहिलो कुरा त्यहाँ हेर्नुहोस्, त्यहाँ कायम राख्न सकियो सकेन चाहिँ, त्यहाँ कायम राख्न सकेन भने जवाबदेही को हो चाहिँ, जिम्मेवार को हो चाहिँ, हामीले समात्ने त्यहाँ हो चाहिँ हैन। र अर्को कुरा चाहिँ के हो त भन्दा अहिलेको दुनियाँमा भेटघाट नै हुन सक्दैन भनेर चाहिँ तपाईँ निरपेक्ष रूपले पनि भन्न सकिँदैन। पहिलो कुरा त्यो हो हैन। अब खालि चाहिँ हामीले हेर्ने कुरा कहाँ हो त भन्दाखेरि चाहिँ तपाईँको निर्णय प्रक्रियामा के गरिरहेको छ हेर्ने कुरा त्यहाँ हो नि, एक्सनमा के गरिरहेको छ हेर्ने कुरा हो नि।
केयरटेकर गभर्नमेन्टमा गइसकेको छ। तपाईँको जलस्रोत सम्बन्धी चाहिँ तपाईँको चाहिँ अरुण के अरे तल्लो अरुण सम्बन्धी जलस्रोत सम्बन्धी सम्झौता गरिरहेको चाहिँ छ। यो हामी सरकारी पक्षलाई कहाँ गइरहेको छ त हाम्रो दिशा चाहिँ? अहिलेको परिस्थितिमा विदेशीहरूको चलखेलको स्थिति कस्तो हो? अब अहिलेको स्थितिको बारेमा भनेर भन्दाखेरि मैले अघि नै भनिहालेँ कि नेपालको अहिले चाहिँ जो प्रधानमन्त्रीज्यूमा जुन खालको अहङ्कार, जुन खालको दम्भ, जुन खालको एउटा निरङ्कुश र फाँसीवादी खालको चिन्तन प्रवृत्ति देखा परेको छ र सिस्टमलाई जो भत्काउन खोजिरहेको चाहिँ छ, डेमोक्रेसीलाई जो भत्काउन खोजिरहेको छ, डेमोक्रेसीलाई भत्काउन खोज्ने खालको प्रवृत्ति के हो त भन्दाखेरि दुईटा प्रवृत्ति हुन्छन्। एउटा प्रवृत्ति निरङ्कुश खालको सामन्तवादी प्रवृत्ति हुन्छ, अर्को प्रवृत्ति एकाधिकार दलाल पुँजीवादी प्रवृत्ति हुन्छ। एकाधिकार पुँजीवादी प्रवृत्तिले के गर्छ त भन्दाखेरि अरू सबै प्रतिस्पर्धीहरूलाई निषेध गरेर चाहिँ आफ्नै प्रभुत्व कायम राख्ने, आफ्नै एकाधिकार कायम राख्न खोज्छ चाहिँ त्यो चिन्तन हुन्छ। त्यसकारण त्यसले के गर्छ त भन्दाखेरि डेमोक्रेटिक नर्म्सहरूलाई चाहिँ सबैलाई निषेध गर्न खोज्छ। पार्टीको डेमोक्रेसीलाई पनि निषेध गर्न खोज्ने, समूहको प्रवृत्ति चाहिँ सोधे, संविधानलाई पनि निषेध गर्न खोज्ने चाहिँ तपाईँको डेमोक्रेटिक नर्म्सहरूलाई पद्धतिहरूलाई निषेध गर्न खोज्ने। केही समय अगाडि प्रचण्डजीले भनिदिनु भयो अन्तर्राष्ट्रिय समुदायहरूलाई आग्रह गरिदिनु भयो आफ्नो समूहले उठाइरहेका कुराहरूलाई सम्बोधन अथवा त्यताप्रति सदासयता देखाइदिनका निमित्त, हैन? तपाईँहरूका पक्षमा जसले पनि मैले यो दल ऊ दल भनिरहेको छैन क्या, आफ्नो अनुकूल विदेशीले गरेको कुनै पनि हस्तक्षेपलाई चाहिँ सदासयता देख्ने हैन, आफ्नो प्रतिकूल चाहिँ जहिले पनि हस्तक्षेप देख्ने यो मानसिकताबाट कहिले मुक्त हुने? व्यक्तिगत रूपले को अनुकूल र को प्रतिकूल भन्ने डिफाइनै यो बेठी कुरा, फन्डामेन्टली रूपले बेठी कुरा हो चाहिँ। यसमा कुनै रौँ बराबर सत्यताको विषय होइन यो चाहिँ। पहिलो कुरा त्यो हेर्नु। दोस्रो कुरा के हो त हेर्ने कुरा के हो त भन्दाखेरि राष्ट्रिय स्वाधीनताको पक्षमा छ कि राष्ट्रिय हित प्रतिकूल छ हेर्ने कुरा त्यहाँ हो। राष्ट्रिय स्वाधीनताको पाटो र राष्ट्रिय राष्ट्रियताको लागि गरिरहनु भएको छ, अर्को पछि राष्ट्रघात गरिरहेको छ भन्ने राष्ट्रिय स्वाधीनताको हितमा छ कि बेहितमा छ हेर्ने कुरा त्यो हो नि। डेमोक्रेसीलाई तपाईँ अपहरण गर्न खोज्यो भने के हुन्छ त? बृहत जनताको बीचको एकतालाई, जनताको चाहिँ राज्यप्रतिको ओनरसिपलाई, जनताको चाहिँ तपाईँको बृहत रूपले एकता हुने प्रक्रियालाई निषेध गरिएको हुन्छ। निषेध गर्ने बित्तिकै डेमोक्रेटिक नर्म्सहरू निषेध गर्ने बित्तिकै के हुन्छ त? राज्य चाहिँ जनताबाट अलग थलग हुन्छ, अलग थलग हुने बित्तिकै राज्य कमजोर हुन्छ, राज्य कमजोर हुने बित्तिकै अस्थिरता अराजकता पैदा हुन्छ, अस्थिरता र अराजकतामा विदेशीहरू खेल्ने हो चाहिँ। अब यतिखेर अर्को त्यस कारणले गर्दाखेरि लोकतान्त्रिक पद्धति विपरीत भयो भन्ने तर्क गरिरहेछ। जनता कहाँ जाने कुरा त संविधान छ नि, संविधानले मार्गचित्र निर्धारण गरेको छ नि, 5 वर्षमा जनादेशको व्यवस्था गरेको छ नि, 5 वर्षमा ताजा जनादेशको व्यवस्था गरेको छ नि। ताजा जनादेश भन्ने कुरा, निर्वाचन भन्ने कुरा कसैलाई सनको भरमा चल्ने विषय हो र? कसैलाई सनको भरमा निर्वाचन हुने विषय हो र? संविधानले मार्गचित्र तय गरेको छ नि, डेमोक्रेटिक सिस्टम भनेको त्यही हो चाहिँ। अनि यदि संविधानले मार्गचित्र तय गरेको छ नि, पुस 5 को कदम नचालेर अहिलेकै परिस्थितिमा धिकधिके तपाईँहरूको सरकार चलिराखेको भए चाहिँ ठिक थियो हैन? अब कति ठिक थियो थिएन भन्ने कुरा समीक्षा हुँदै जाने कुरा हो, कामको विशेषको आधारमा समीक्षा हुँदै जाने कुरा हो, मूल्याङ्कन हुँदै जाने कुरा हो। समीक्षा हामी गर्छौँ, ताजा जनादेश कुराको पछाडि त्यसको समीक्षा गर्छौँ देवजी, हामी गर्छौँ। ताजा जनादेश किनेर कसका लागि? यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। ताजा जनादेश किनेर कसका लागि? विशेष श्रृङ्खलामा आज हामी कुराकानी गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहका नेता स्थायी समिति सदस्य देव गुरुङसँग। ल अब यहाँहरूको माग भनेको चाहिँ अहिले संसद प्रस्तावना गरेर अगाडि जाउँ हैन? तर संसद प्रस्तावना गरेर अगाडि जाँदैमा देशको यो राजनीतिको समस्या समाधान होला त? झन् विदेशीले चलखेल गर्ने अवस्था, त्यहाँ अल्पमत र बहुमतका सरकारहरू बन्ने ढल्ने, यस्तो बेलामा हस्तक्षेप बढ्ने र भारतकै अब त्रिपुराको मुख्यमन्त्रीले जनाएअनुसार नेपालमा अब भारतीय जनता पार्टीकै सरकार बन्दैछ, अब बनाउने प्रयासमा छ भन्ने कुराहरू आइरहेका छन्। अनि यो चलखेल गर्ने अवसरको लागि तपाईँहरू मरिहत्ते गरेर लागिरहनु भएको छ, के गरे के यो? अब पहिलो कुरा त यो त्रिपुराको मुख्यमन्त्रीले जो वक्तव्य दिनुभएको छ गम्भीर आपत्तिजनक विषय हो भन्ने लाग्छ। नेपालको राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले आपत्तिजनक विषय हो भन्ने लाग्छ। सरकारको तर्फबाट यो विषयमा तुरुन्तै चाहिँ स्पष्टता गर्नुपर्ने आवश्यकता हो, त्यो भइरहेको छैन। र दोस्रो कुरा यो सिस्टमको मतलब यो संसद पुनर्स्थापना हुँदाखेरि यो सिस्टम नर्मल कोर्समा जान्छ, सहज कोर्समा जान्छ। सिस्टमभित्र सीमाहरू रहँदैन भन्ने कुरा होइन, सीमाहरू रहन सक्छ। सीमाहरू रहेछ भने पनि नर्मल कोर्सकै प्रक्रियाबाट त्यसलाई आवश्यक संशोधन परिमार्जन गर्दै गर्दै लैजाने कुरा हो। तर सिस्टमै ड्यामेज हुने वेबाट गयो भने अस्थिरता र अराजकता पैदा हुन्छ। अस्थिरता र अराजकता पैदा भयो भने नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन्छ।
त्यसकारणले राष्ट्रिय अस्मिता समाप्त हुन्छ कि हुँदैन भन्ने कुरा सिस्टम मेन्टेन भएर कन्टिन्यूमा चाहिँ जान्छ कि निरन्तर र स्थायित्वमा जान्छ कि या चाहिँ तपाईँको अराजक स्थिति र आन्तरिक द्वन्द्वको राजनीतिक सिस्टम परिवर्तन हुँदैमा मुलुक पहिरो त्यस्तो केही भएको छैन। इतिहासमा पटक पटक भए राजनीतिक व्यवस्था परिवर्तन भए हैन। अब हैन यो राष्ट्रियता यो तपाईँको नेपालको यतिखेरको अन्तर्राष्ट्रिय परिस्थिति, भूराजनीतिक परिस्थिति, क्षेत्रीय शक्तिहरूको बीचको अन्तर्द्वन्द्वको परिस्थिति, एक प्रकारले विश्वयुद्धको सम्भावना बढिरहेको अवस्था, क्षेत्रीय युद्धहरूको छिटपुट सङ्केतहरू बढिरहेको अवस्था, नेपाल जस्तो भूराजनीतिक अवस्था, यो अवस्थामा नेपाल जस्तो साना मुलुकहरूको सन्दर्भमा राष्ट्रिय अस्मिता गम्भीर सङ्कटको चाहिँ अवस्था हो यो स्थिति भनेको। यो अवस्थामा देशभित्र स्थापित भएको सिस्टमलाई चाहिँ रेगुलर कोर्समा नियमित प्रक्रियामा लैजान सक्यो भने नेपाललाई बचाउन सकिन्छ। नियमित प्रक्रियामा हामी अलि बढी विश्लेषण नियमित प्रक्रियामा लान सकेन भइहाल्यो रे मानौ तपाईहरुको माग अनुसार भने जुन खालको अवस्था हुन्छ हिजो कि 52-53 जस्तो क्या, जुन सांसदहरू किनबेच हुने, एकअर्काको सांसद तानातान हुने, हर्स ट्रेडिङ हुने संसदमा, यो सीमा हो। यो संसदीय प्रणालीमा अथवा अहिलेको सुधारिएको परिवर्तित परिमार्जित संसदीय प्रणालीमा सीमाहरू रहँदैन भन्ने कुरा होइन हैन। सीमाहरू रहन सक्छ, अस्थिरता र अराजकताका सीमाहरू रहन सक्छ। त्यसलाई आपसी सहमतिको आधारमा अधिकतम रूपले त्यसलाई न्यूनीकरण गरेर चाहिँ यो सिस्टमलाई रन गर्ने कुरा हो र उपयुक्त समयमा आवश्यकता अनुसार सिस्टममा सुधार र संशोधन पनि गर्दै लैजाने कुरा हो। प्रक्रिया त्यो हो चाहिँ। तर सिस्टममा सीमा छ भनेर तपाईँ अहिले भत्ताबुङ पारेर ध्वंस पारेर जान थाल्नु भयो भने त्यसले चाहिँ विदेशी शक्ति केन्द्रहरूको निम्ति ढुङ्गा खोज्दाखेरि देउता फेला पारे जस्तो हुन्छ। यहाँले भने जस्तो एउटा जिल्ला हटाएर अर्को जी प्रधानमन्त्री बन्ने खालको परिस्थिति पनि नबनाउने हामी भनिरहेका छौँ। नेपाली राजनीतिको मूल चरित्र नफेर्ने हो भने त्यो राजनीतिले राष्ट्र र जनताको पक्षमा काम गर्न सकेका छैन, गर्नुभएको छैन यहाँहरूले। त्यो तथ्यले भने हामीले आरोप लगाए होइन। त्यसकारण अबको राजनीति नेपाली जनता र नेपाली राष्ट्रको समस्या समाधान गर्ने किसिमबाट केन्द्रित बनाऊ भन्दाखेरि त्यो गर्नलाई छैन। त्यो केन्द्रित बनाउनलाई त यतिखेरको सन्दर्भमा तपाईँको चाहिँ अहिलेको जो प्रक्रियाबाट संसद भङ्ग गर्ने, संविधान ड्यामेज गराउँदै लैजाने यो प्रक्रियाबाट जाँदाखेरि त सिस्टम भत्ताबुङ भएर जाने कुरा भयो। सिस्टम ध्वंस भएर जाने बित्तिकै के हुन्छ त भन्दाखेरि राज्य जनताबाट अलग थलगको वेमा जान्छ। राज्य जनताबाट अलग थलगको वेमा गएपछि राज्य निरङ्कुश बन्दै जान्छ, नोकरशाही बन्दै जान्छ, तानाशाही र फाँसीवादी बन्दै जान्छ। त्यो बेलामा राज्य यति कमजोर निरीह टाइपको राज्य बन्न जान्छ। त्यो बेलामा विदेशी शक्ति केन्द्रहरूले खेल्ने मौका पाउँछ। ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ। त्यसकारणले गर्दाखेरि विदेशी शक्ति केन्द्रहरूले खेल्न नपाउनु भन्नका लागि त के गर्ने हो त भन्दाखेरि नर्मल कोर्समा लैजाने हो, सहज कोर्समा लैजाने हो, नियमित प्रक्रियामा लैजाने हो। स्थापित सिस्टमलाई चाहिँ तपाईँको नर्मल कोर्समा लैजाने कुरा हो, सहज प्रक्रियामा लैजाने कुरा हो। भनिरहनु भएको छ अर्को पछिको दोष मात्रै, तपाईँहरूको चाहिँ दोष छैन। अनि तपाईँहरूले गरेका दोषलाई चाहिँ हामी यी दोषलाई अब मेट्छौँ, अब दोहोऱ्याउँदैनौँ भनेर तपाईँबाट एउटा प्रतिबद्धता आउनु पर्दैन जनताको नाममा। कसैको दोष हुन सक्छ, व्यक्तिगत रूपले कसैको दोष हुन सक्छ होला, दल विशेषको पनि समस्याहरू होला। समस्या सधैँ छैन भनेर त भनेको छैन। समस्या तपाईँको यतिखेर सरकारको नेतृत्व गरिरहेको राज्यको नेतृत्वको प्रश्नको समस्याको प्रश्न हो। तपाईँको बाहिर चाहिँ दलहरूको बारेमा कसको समस्या र कसको समस्या होइन भन्ने प्रश्नको चाहिँ विषय पनि छलफल गर्ने समय आउला। कुन सही र कुन गलत हामी गइरहेका छैनौँ क्या, कसको पल्ला भारी छ, गलत कार्यमा गइरहेका छैनौँ। राज्यको नेतृत्व यतिखेर राज्यको नेतृत्वबाट गरिरहेका काम कारबाहीहरूको बारेमा राष्ट्रियता हित प्रतिकूलका खालका कामहरू, डेमोक्रेसीको विपरीत खालका कामहरूको बारेमा पनि हामी प्रश्न उठाउँछौँ त्यसमा होइन। तपाईँहरूलाई हामीले प्रश्न गर्दा चाहिँ तपाईँहरू अर्को पक्षले गरेको कार्यलाई प्रतिगमन भन्दै हुनुहुन्छ भने तपाईँहरूले भोलि गर्ने कार्य प्रतिगमनतर्फ जान्छ भन्ने कुराको पृष्ठभूमि अहिले तयार भइरहेको छ। यसमा चाहिँ प्रश्न किन नउठाउने? त्यही त मैले चाहिँ भनिहालेँ। अहिलेको मार्गचित्र भनेको के हो त भन्दा राष्ट्रिय स्वाधीनताको रक्षाको मार्गचित्र के हो त भन्दाखेरि चाहिँ प्राप्त सिस्टमलाई स्थिरता र स्थायित्व साथ सञ्चालन गर्ने कुरा हो। स्थिरता र स्थायित्व साथ सहमतिले सञ्चालन गर्न सक्यो भने तपाईँ के हुन्छ त के अरे देशभित्र खेल्ने ठाउँ के पाउँदैन। मुलुकको अस्तित्वलाई चाहिँ एक हदसम्म रक्षा गरेर लैजान सकिन्छ। प्रश्नतर्फ जाउँ है। 62-63 यताको राजनीतिमा तपाईँहरूले गरेका गल्तीको सार्वजनिक माफी माग्ने हिम्मत पनि छैन। अनि त्यो बेलाको गल्तीको सन्दर्भमा हिस्ट्रीमा कति गल्ती भयो, कति समीक्षा गर्नुपर्ने होला, त्यो आफ्नो ठाउँमा समीक्षा होला, आफ्नो ठाउँमा मूल्याङ्कन होला। यतिखेर त कमसेकम के त भन्दाखेरि कैयौँ बहसको छलफलको बीचबाट चाहे 10 वर्षको जनयुद्ध हो, चाहे संयुक्त आन्दोलन हो, सबैको बीचबाट मुलुकमा गणतन्त्र स्थापना भयो। अर्को पक्षलाई सच्चिन माग गर्ने तपाईहरु आफै सच्चिनो चाहिँ तयार नहुने हैन। कैयौँ सीमा र कमी कमजोरीका बावजुद पनि गणतन्त्र स्थापना भएको छ नि।
अहिलेको प्रश्न भनेको गणतन्त्रको रक्षा गर्ने प्रश्न हो, त्यसलाई ध्वंस गर्ने त्योभन्दा प्रश्न हो। अगाडिको प्रश्न छ हामीसँग त। नेपालको राजनीतिको मूल चरित्र कसरी फेर्ने भन्ने प्रश्न छ। त्यसकारणले मूल चरित्र फेर्ने भनेर चाहिँ सिस्टमलाई ध्वस्त पार्ने कुरा त जसरी आउँदैन नि। आत्मरतिमा रमाइरहनु भएको छ नि, मानिसको टाउका गनेर है। आजै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले भन्नुभयो कङ्ग्रेसले गर्दैन ठुल्ठुलो जुलुस, खै हामीसँग त पैसै छैन होइन। पैसाको प्रयोग गरेर मानिसहरू जम्मा गरेर कार्यकर्ताको भिड देखाएर जसरी तपाईँहरू आत्मरतिमा रमाइरहनु भएको छ नि, उहाँहरूकै अगाडि त कम्तीमा आफ्नो विगतमा क्षमा माग्ने हिम्मत र राजनीतिक चरित्र प्रदर्शन गर्नुहोस् भन्ने मात्रै आग्रह हामीले राखेका हो कि यो अन्यथा भयो होइन। यसमा मैले अघि नै भनिरहेको छु, मान्छेका सीमारहित भन्ने कुरा दुनियाँमा कोही पनि हुँदैन। सीमाहरू हुन्छन्, दलहरूका सीमारहित भन्ने कुरा हुँदैन, सीमाहरू हुन सक्छन् होइन। सीमा हुन सक्ने कुरा एउटा पाटो हो। अहिलेको प्रब्लम के हो त चाहिँ क्वेसन त्यहाँ केन्द्रित हुनु पर्यो नि। अहिलेको समस्या भनेको के हो त भन्दाखेरि प्राप्त गरेको डेमोक्रेसीलाई सिद्ध्याउने खालको प्रक्रियामा हो। पुसचारमा फर्क्यौँ। पुसको चाहिँ तपाईँको 5 गते जुन खालको प्रतिगमनको कदम चाल्यो त्यसले निरङ्कुश तन्त्रको दिशामा लैजाने। तपाईँको आग्रह भनेको पुसचारमा निरङ्कुश तन्त्रको दिशामा लैजाने प्रश्नसँग तुलना चाहिँ अरू दलहरूको तुलना हुन सक्दैन। पुसचारमा गएपछि पुसपास आउँछ। त्यसकारण यस्ता खालका गतिविधि नदोहोर्याउनु भन्नको लागि राष्ट्र र जनतामा गरेका तपाईँहरूले गरेका अपराधहरू, ती अक्षम्य अपराधहरू गर्नुभएको छ है, सबै मिलेर यो राजनीति गर्नेहरूले। तपाईँको नजरमा हुन सक्छ, तर पुस 5 गतेको कुको तुलनामा अरू दलहरूले गरेको गल्ती कमी कमजोरी नगर्ने मात्रामा हो, तुलनै हुन सक्दैन। तपाईँ हिस्ट्रीमा चाहिँ तपाईँको 17 सालमा महेन्द्रले कु गर्यो चाहिँ काङ्ग्रेसले गरेको त्यो बेलामा गरेको काङ्ग्रेसको कमजोरी तुलना हुन सक्छ महेन्द्रको गल्तीसँग, महेन्द्रको कुसँग? काङ्ग्रेस सचिनु पर्दैन हैन। तपाईको 59 सालमा चाहिँ 59 सालमा ज्ञानेन्द्रले कु गर्यो। एक मिनेट सुन्नुस् न, 59 सालमा ज्ञानेन्द्रले कु गर्यो चाहिँ दलहरूको कमजोरी तुलना हुन सक्छ ज्ञानेन्द्रसँग? ज्ञानेन्द्रको कुसँग तुलना गर्न मिल्छ? प्रश्न तुलना गर्ने होइन। दलहरूको सीमा हुन सक्छ, कमजोरी हुन सक्छ, कमजोरी हुँदै सक्दैन भन्ने कुरा होइन। 17 सालमा पनि तपाईको त्यो बेलामा बीपी कोइरालाको नेपाली काङ्ग्रेसको पनि कमजोरी हुन सक्छ। अब मेरो प्रश्न तर महेन्द्रको कमजोरीलाई लुकाउनलाई चाहिँ तपाईको काङ्ग्रेसको चाहिँ त्यो बेलामा बीपीको कमजोरी उछाल्न मिल्छ? मिल्दैन नि। उहाँले गरेका गल्ती चाहिँ सच्याउनु मिल्दैन हैन। सच्याउने कुरा आफ्नो ठाउँमा हुन्छ, यो सिस्टमभित्र हुन्छ। तपाईँ गणतन्त्र रक्षा भयो भने गणतन्त्रको सिस्टमभित्र दलहरूको समीक्षा हुन्छ, मूल्याङ्कन हुन्छ। तपाईँ नसचिने दल नै सिद्ध्याउने प्रक्रियाबाट जान थालिसकेपछि त त्यो बेलामा त चाहे काङ्ग्रेस होस्, चाहे मधेसवादी होस्, चाहे जुनसुकै दल किन नहोस्, तपाईँको प्रतिगमनको विरुद्धमा त सबै एकजुट हुनुपर्ने स्थिति पैदा हुन्छ। तपाईँको तर्क बुझेँ, अझै स्पष्ट हुन खोजेँ। ओलीजीको गल्तीको पहाड यति अग्लो छ कि तपाईँहरूको गल्ती सचिनु पर्दैन, त्यसले छोप्छ भने होइन। गल्ती सचिनु पर्छ, गल्तीको समीक्षा हुन्छ, सीमा समीक्षा गर्न सकिन्छ। समीक्षा कहाँ हुन्छ भन्दा गणतन्त्रभित्र समीक्षा हुन्छ। नसचिने भयो त अब गणतन्त्रभित्र समीक्षा हुन्छ। जनताले यहाँ गणतन्त्र बाहिरको कुरा गणतन्त्रभित्र यो सिस्टमभित्र समीक्षा हुन्छ, हरेक दलको समीक्षा हुन्छ, आवधिक निर्वाचन हुन्छ, जनताले समीक्षा गरिरहेको हुन्छ। अहिलेको प्रश्न भनेको के हो त भन्दाखेरि गणतन्त्र कायम राख्ने कि यसलाई रक्षा गरेर जाने कि यसलाई ध्वंस गरेर सिद्ध्याएर जाने प्रश्न योभन्दा अगाडि परिरहेको त प्रतिगमन र अग्रगमनको प्रश्न छ। गणतन्त्र त कहिले अग्रगमन भित्रमा अग्रगमन पक्षधरहरू बीचमा समीक्षा हुन सक्छ, मूल्याङ्कन हुन सक्छ। गणतन्त्र उहाँले नै भत्काउनु भएको छैन नि आवरण हैन। तपाईँ संसद भङ्ग गर्ने बित्तिकै के हुन्छ त? संविधानको 50% भन्दा बढी चाहिँ तपाईँको धारा दफाहरू सबै कोमामा गइसक्यो, संविधान निष्क्रिय भइसक्यो। संविधान निष्क्रिय भइसकेपछि तपाईँ गणतन्त्रको संविधान निष्क्रिय हुन्छ। कसको आदेशमा चल्छ त? अब राष्ट्रपतिको आदेशमा चल्छ। राष्ट्रपतिको आदेश उपदेशमा चल्ने भइसकेपछि तपाईँ राजतन्त्रको पुनरावृत्ति हुन्छ कि हुँदैन? राजा नै आउनुपर्छ र? सिस्टमको प्रश्न हो नि, निरङ्कुशताको प्रश्न हो नि, तानाशाही र फाँसीवादी सिस्टमको प्रश्न हो नि। जनउत्तरदायी 5 वर्षलाई निर्वाचित गरेको संसद चाहिँ भङ्ग गर्ने चाहिँ सिद्ध्याउने, जनादेशको विरुद्धमा चाहिँ जाने अनि राष्ट्रपतीय शासनमा जाने भनेको के हो त? त्यो त एक प्रकारको निरङ्कुश तन्त्रमा जाने कुरा हो नि, त्यो त पक्षगमी दिशातर्फ जाने कुरा हो। राष्ट्रपतीय शासनमा जाने कुरा ताजा जनादेशमा जनता कहाँ जाने? ताजा जनादेश भनेको त संविधानमा व्यवस्था छ नि। संविधानमा ताजा जनादेश 5 वर्षको ताजा जनादेश बकायदा साथ संविधानमा लेखेको छ। अरू कसैको सनकको भरमा चल्ने खालको चाहिँ जनादेश हुन्छ? यो कुराको अन्तिम निर्णय गर्ने थलो त सर्वोच्च अदालत हो। निश्चित रूपले सर्वोच्च अदालतले मानिलिउँ फैसला गर्यो ताजा जनादेशमा जाऊ भनेर, नजाने तपाईँहरू? ताजा जनादेशमा मतलब ताजा जनादेश भन्नु भनेको 5 वर्ष संविधानले तोकिदिएको छ। संविधान संशोधन गर्ने सर्वोच्च अदालतलाई अधिकार छ हैन? व्याख्या गर्ने अधिकार त छ नि। संविधानलाई 5 वर्षको चाहिँ तपाईको चाहिँ सर्वोच्च अदालतले के अरे 5 वर्षको निर्वाचन गर्ने कुरालाई मुद्दा रिट दायर गर्नु 5 वर्षको मुद्दालाई 5 वर्षको अवधिको कुरालाई घटाएर तपाईँ 2 वर्षमा या 3 वर्षमा जानुपर्छ भन्ने कुरा संविधान संशोधन गर्न मिल्छ। तपाईले संविधान संशोधन गर्न मिल्छ भएको छ देवजी हैन? अहिले सर्वोच्चले आएको फैसला हामी संविधानवादलाई मान्ने हो र संवैधानिक सर्वोच्चतालाई मान्ने हो भने
नेपाल त संवैधानिक सर्वोच्च अदालतमा चलेको मुलुक भन्ने गरेका छौँ नि त हामीले होइन, मान्ने हो र त्यसको व्याख्या गर्ने अधिकार त हामीले सर्वोच्च अदालतमा सुम्पिएका छौँ। खैर तपाईँहरूले त्यहाँ कसरी खेल्नु भएको छ, कस्तो बनाउनु भएको छ, सर्वोच्च अदालत कस्तो छ त्यो अथवा नेपालका अदालत कस्ता छन् त्यसमा थुप्रै बहस गरौँला। यतिखेर सर्वोच्चले गरेको निर्णय तपाईँहरू मान्ने कि नमान्ने? होइन, सर्वोच्चले गरेको निर्णय नमान्ने भने त प्रश्नै उठाएको छैन नि होइन। सर्वोच्चले गर्ने व्याख्या निर्णय भनेर भनेको के हो त? संविधान सम्मत हुन्छ, संविधानको मातहतमा हुन्छ, संविधानको परिधिभित्र व्याख्या गर्ने कुरा हो। संविधानभन्दा बाहिर त व्याख्या हुँदैन। संविधानले के भन्छ त? 5 वर्षमा निर्वाचन गर्ने भनेर भन्छ होइन, 5 वर्षमा आवधिक निर्वाचन गर्ने भनेर भन्छ। 5 वर्षभन्दा अलग टाइपको चाहिँ तपाईँको चाहिँ गर्ने भनेर भनेको त संविधान संशोधन हो नि। संविधान संशोधन सर्वोच्च अदालतले गर्न मिल्छ? ल अब व्याख्या गर्छ सर्वोच्च अदालतले, के व्याख्या गर्छ त्यसको एउटा निर्णय आउला। तपाईँलाई अघि एउटा प्रश्न सोध्दै तपाईँले त्रिपुराको मुख्यमन्त्रीले जे भन्नुभयो र विदेशी हस्तक्षेप निम्त्याउनको लागि हामीले हेर्दा चाहिँ यहाँ घरेलु राजनीतिक दलका पात्रहरूले धेरै आफ्नो राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउने काम यति धेरै गरेका छन् कि त्यसको तुलनामा अन्य कुनै मुलुकको कुनै राज्यको मुख्यमन्त्रीले भनेको कुरा त्यति महत्त्वपूर्ण छैन जति हामी कमजोर बनाउने, कूटनीतिक मर्यादालाई नटेर्ने, देशलाई विदेशीको चलखेल बनाउने, थलो बनाउन हामीले जे योगदान गरिरहेका छौँ नि नकारात्मक योगदान, यो चाहिँ भत्सना योग्य छ। तपाईँ पनि भत्सना गर्नुहोस् त। होइन, अब यसमा त प्रश्नै भएन। यसमा त के हो त भन्दाखेरि राष्ट्रिय स्वाधीनताको पक्षमा सबैले चाहिँ पहल गर्नुपर्ने कुरा हो। मेन कुरा त्यसको नेतृत्व राज्यले गर्नुपर्ने कुरा हो हैन। राज्य भनेको सरकार मात्रै होइन नि, सरकारको तर्फबाट चाहिँ जुन खालको भूमिका निर्वाह गर्नु, राज्य भनेको सरकार मात्रै होइन नि हैन। सरकार मुख्य नेतृत्व गर्ने अंग त सरकार नै हो नि त। सरकार नै हो। अन्तर्राष्ट्रिय मामलाको बारेमा परराष्ट्र मन्त्रालय हो हैन। परराष्ट्र मन्त्रालयले त्रिपुराको मुख्यमन्त्रीले नेपालको चाहिँ मामलामा चाहिँ जो बोलिरहेको चाहिँ छ त्यो विषयमा चाहिँ तपाईको के हो भन्ने कुरा चाहिँ क्वेशन उठाउनु पर्ने, त्यसको विरोध गर्नुपर्ने नपर्ने चाहिँ। सुन्नुहोस् न, अब फेरि संसद पुनर्स्थापना अथवा अर्को कुनै ढङ्गबाट अगाडि बढेको राजनीतिले नेपालमा थप चलखेल बढाउने, विदेशी हस्तक्षेप बढाउने, यो भू राजनीतिक संवेदनशील अवस्थामा झन् विदेशीको हस्तक्षेप र विदेशीको कठपुतली बन्ने यो मुलुक नबनोस्, त्यसो गर्नको लागि तपाईँहरू जस्तो व्यक्तिले पनि अझै बढी सचेत भएर एकाङ्गी ढङ्गबाट हेरेर होइन, आफ्नो समूह चाहिँ सबैतिर सही अर्को समूह मात्रै गलत भन्ने जुन तपाईँहरूको एकल काटे खालको विश्लेषण छ नि, यहाँबाट अलि अगाडि माथि गएर त्यो खालको ढङ्गबाट हेर्नु पर्ला जस्तो हामीलाई लाग्छ। अन्त्यमा ल भन्नुहोस्। अब अहिलेको के अरे मल्टी पार्टी डेमोक्रेसी भनेर भनेको छ। अहिलेको डेमोक्रेसीले राष्ट्रिय स्वाधीनताको रक्षा कति गर्न सक्छ सक्दैन भन्ने कुरा समीक्षाको विषय हुनसक्छ। पद्धतिले गर्ने होइन नि त, समीक्षाको विषय हुनसक्छ। समीक्षाको कुरामा हामीले के भनिरहेका छौँ त भन्दाखेरि सुरुदेखि नै भनिरहेको विषय डेमोक्रेटिक के अरे यो सहमति डेमोक्रेसीको रूपमा लैजानुपर्छ। नेपाल जस्तो सानो मुलुक शक्ति राष्ट्रहरूको टकराव चलिरहेको अवस्थामा राष्ट्रहरूको स्वाधीनताको रक्षाको निम्ति सहमति डेमोक्रेसीको रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू उठेको अवस्था हो। त्यो उठ्दै पनि अल्पमत र बहुमतको मोडेलबाट गयो, सत्ता पक्ष र विपक्षको मोडेलबाट गयो। त्यसले गर्दाखेरि चाहिँ यसलाई कति एक मिनट सुन्नुहोस् न, त्यसले गर्दाखेरि राष्ट्रियताको रक्षा कति गर्न सक्छ सक्दैन भन्ने कुरा निश्चय पनि प्रश्नवाचक चिन्ह नभएको होइन। तर त्यो प्रश्नवाचक चिन्हका बावजुद पनि हामी के गर्यौँ त भन्दाखेरि चाहिँ सत्ता पक्ष र विधिले सत्ता पक्ष र विपक्ष बनाएको भए पनि हामी हरेक मुद्दामा सहमति डेमोक्रेसीको अभ्यास गर्दै आएका छौँ र केवल सरकार गठन र सत्ता के अरे बजेटको विषयको बारेमा नीति कार्यक्रम बाहेक दुईटा विषय बाहेक चाहिँ अरू आम विषयहरूमा चाहिँ सदनमा अहिलेसम्मको 3 वर्षसम्मको अभ्यासमा आम विषयहरूमा सहमतिको प्रक्रियाबाट हामी अगाडि बढिरहेका छौँ। त्यसकारणले गर्दाखेरि सदनबाट सहमतिको डेमोक्रेसीलाई अभ्यास गर्न सक्यो, मुलुकको स्वाधीनताको रक्षा गर्ने प्रक्रियामा अगाडि बढ्न सक्छ। घरेलु राजनीतिको पक्ष विपक्षका विषयमा राष्ट्रियता राष्ट्रिय स्वाधीनता सौदाको विषय बन्नुहुन्न भन्ने मात्रै हाम्रो कुरो हो। त्यसमा त निश्चित रूपले त्यो व्यावहारिक रूपमा देखियोस्। त्यसमा चाहिँ तपाईको राष्ट्रियताको मुद्दामा शब्दमा सहमति देखिएला। त्यो व्यावहारिक रूपमा सहमति कहाँ हो त? एक्सनमा सहमति कहाँ हो त भन्दा एकले अर्कोलाई निषेध गर्ने प्रक्रियाबाट मुक्त भएर चाहिँ सहमति डेमोक्रेसीको वेबाट जान सक्यो। डेमोक्रेटिक सिस्टमलाई नर्म्सलाई फलो गर्न सक्यो, राष्ट्रियता रक्षा हुन्छ। डेमोक्रेटिक सिस्टमलाई नर्म्सलाई फलो गरेन एकले अर्कोलाई निषेध गर्ने निरङ्कुश र फाँसीवादी र तानाशाही दिशातर्फ जाने हो भने नेपाल सिक्किमीकरण भुटानीकरण हुँदै नेपाल सिक्किने प्रक्रियामा जान्छ। विवाद भए पनि राष्ट्रियतालाई सौदाको विषय नबनोस् त्यो विवादकोमा र नेपालको मूल राजनीति राष्ट्र र जनतामा केन्द्रित हुने खालको राजनीतिक अभ्यास गरेको यहाँहरूले गरेको हामीले देख्न पाऊँ। हाम्रो शुभेच्छा छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ताजा जनादेश किनेर कसका लागि? विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहका नेता, स्थायी समिति सदस्य, विघटित प्रतिनिधि सभाका नेकपाका संसदीय दलका प्रमुख सचेतक देव गुरुङसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।